तपाईँहरूलाई थाहा छ नेपालबाट हामीले के निर्यात गर्छौँ र के आयात गर्दैछौँ। खैर, आयातको सूची त निकै लामो हुन्छ। नुनदेखि सुनसम्म लगभग सबै कुरा नै आयात गर्छौँ भने हामीले निर्यात चाहिँ मान्छे गरिरहेका छौँ, त्यो पनि सस्तोमा। बदलामा केही रेमिटेन्स त आयात हुन्छ नै, तर बेला बेलामा काठको बाकसहरू पनि त आयात हुन्छन्। त्यसको तितो तथ्याङ्क पनि उत्तिकै छ। आखिर किन नेपालीहरू विदेशी नै बाध्य छन् त? नेपालमा पर्याप्त रोजगारीका अवसर नहुनु र भएको रोजगारीहरूमा पनि यथेष्ट आम्दानी नहुनाले अधिकांश युवाहरूको पहिलो रोजाइ नै वैदेशिक रोजगार बनेको छ। आफ्नो र आफ्नो परिवारको भविष्य उज्जवल बनाउनका लागि अँध्यारो अनुहार पारी, खाली झोलामा भारी मन बोकेर अनि ती फिक्का अनुहारहरूमा रातो टिका लगाएर नयाँ घर बनाउने सपना बुन्दै पुरानो घर बन्दकी राखेर लाखौँ युवाहरू विदेश हुन बाध्य छन्। आखिर वैदेशिक रोजगार नै हामी नेपालीहरूको भरपर्दो रोजाइ किन बनिरहेको छ त? यो प्रश्न सुन्दा जति सरल लाग्छ यसका उत्तरहरू उत्तिकै जटिल छन्। रहर र बाध्यताले विदेशिनीहरूको लामो लर्को विमानस्थलमा दिनौँ देखिने दृश्य हो। चिल्ला सडक, गगनचुम्बी भवन, यस आरामको जिन्दगी, विदेश भन्ने बित्तिकै हर कोहीको मस्तिष्कमा यस्तै कल्पनाहरू आउँछन्। तर चिल्ला सडकमा बगेका पसिना रगत, गगनचुम्बी भवनबाट नियालिएका आफ्नै कारुणिक प्रतिबिम्ब र न्यासिरिएको विगत नै विदेशी भूमिमा धेरै जसोको यथार्थ हो। त्यसो त नेपालमै आफै केही गर्ने चाहना हुनेहरूको लागि नेपाल त्यति सजिलो पनि छैन। नेपालमै बसेर व्यवसाय गर्न चाहने कतिपय युवाहरू विभिन्न कारणहरूले विदेशिनुपर्ने बाध्यता छ। बल्ल बल्ल आफ्नै देशमा उद्योग सञ्चालन गरेर स्वरोजगार भएर अरूलाई समेत रोजगारीको वातावरण सिर्जना गर्ने परिस्थिति समेत अनुकूल नहुनुको मुख्य कारणहरूमध्ये नेपाली वस्तु र उत्पादनप्रतिको बजारको चासो र रोजाइ कम हुनु भनिएको हो। हामी भन्न त भन्छौँ नेपालमै प्रड्युस हुनु पर्यो सामानहरू भनेर, तर नेपाली प्रडक्टहरूलाई त्यति चासो दिँदैनौँ र त्यति स्थान पनि दिँदैनौँ, प्रयोग गर्न हिचकिचाउँछौँ। नियमन गर्ने निकायको कमजोरीपना, सिन्डिकेटले ग्रसित बजार र उपभोग्य वस्तुप्रति नेपाली ग्राहकहरूको गलत बुझाइले गर्दा यहाँको उत्पादनले न्यायपूर्ण बजार नपाइरहेको विडम्बनाले सताएर नयाँ जोस, सागर, आँट, क्षमता र लगनशीलता भएका थुप्रै युवाहरू आफ्नो देशमा केही सम्भावना नै नदेखेर आफ्नो श्रम र कौशलता विदेशी भूमिमा सस्तोमा बेच्न विवश छन्। पैसासँग आफ्नो वैसा साटिरहेका युवाहरूको बढ्दो पलायनले देशले समेत ठुलो घाटा बेहोरिरहनु परेको तितो यथार्थ हामीहरूमा छर्लङ्गै छ। नेपाली बक्खु बनाएर आत्मनिर्भरता रोजेको एक युवा आफ्नो उत्पादनले उचित बजार नपाएपछि विदेश उठ्छ र फर्किँदा देशलाई ब्ल्याङ्केट उपहार लिएर फर्किन्छ। महँगो र विदेशी सामान मात्र बढी गुणस्तरीय हुन्छ भन्ने आम बुझाइले गर्दा स्वदेशी उत्पादनले हेपाई खेप्नु परेको छ। आफ्नो मौरी फार्ममा उत्पादित शुद्ध महले ठुला ठुला माटहरूमा बट्टामा बेच्न राखिएको नक्कली महले जस्तो बजार नपाउँदा केही आशामा सुरु गरेका व्यवसायहरू निराश परिणत हुँदैछन्। यसरी उसले उत्पादन गरेको गुणस्तरीय स्वदेशी उत्पादनले उचित बजार र मूल्य नपाएर आफ्नो व्यवसाय नै धरातमा परेपछि ऊ आफ्नो व्यवसायलाई नै ताला ठोकेर म्यान पावरहरू ताउन थाल्छ, अनि उसँगै उसको व्यवसायमा रोजगारीको निम्ति आबद्ध अरू श्रमिकले समेत आफ्नो रोजगार गुमाउँछन् र उनीहरू पनि विदेशको विकल्प रोज्नतिर लाग्छन्। यो त केवल प्रतिनिधि कथाहरू मात्रै हुन्, तथापि यी उदाहरणहरूले विदेशी नै बाध्य धेरै युवाहरूको कथा बोक्छ। यसरी विदेशीका कति नेपालीले मिठो भविष्यको अभिलाषा मेटेकै होलान्, तर धेरैले निराशामा चित्त बुझाउनु परेको पनि छ। आफ्नो परिवारसँग बिछोडिएर बिरानो मुलुकमा एक्लै सङ्घर्ष गर्नु परेको पीडा याद गरौँ त। बेला बेलामा एयरपोर्टमा देखिने त्यही दृश्यहरू जहाँ रातो टिका लगाएका मान्छेको वरपर घेरिएर टिलपिल टिलपिल आँसु बगाउँदै बिदा गरेका ती हातहरू, सिउँदोमा सिन्दुर लिएर ख्याल गर्नु है, खाना समयमै खानु है भन्दै बिदाईको झोला समाउँदै गरेकी श्रीमतीको मुहार, अनि नजानु न बाबा भन्दै खुट्टा तानिरहेको भर्खर बोल्न सिक्दै गरेको छोराको पुकार। खैर, विदेश गइसकेर हातमा खुसीको सुटकेस डोराउँदै आउनेहरू त सपना लिएर फर्के होलान्, तर काठको बाकसमा सदाका लागि निदा आएर आफै सपना बनेर फर्किएकाहरू बिदामा एकचोटि रुवाएर स्वागतमा समेत फेरि रुवाउँदै छातीमा फुल चढाएर आउनेहरू, यसरी कोही बन्द बाकसमा फर्किनुमा हामीहरू पनि कतै दोषी पो छौँ कि? स्वदेशी उद्योगहरूलाई सञ्चालन हुन सरकारबाट पनि यथेष्ट सहज नभइरहेको अवस्थामा झन् हामी नेपालीले नै स्वदेशी उत्पादनलाई प्राथमिकता नदिनुले भएका उद्योगहरू पनि बन्द हुने अवस्थामा पुग्नेछन् र रोजगारका ढोकाहरू एक एक गरी बन्द हुँदै गएमा विदेशबाट आउने प्रत्येक बाकसको दोष
हामीले पनि त लिनुपर्ने हो कि. त्यसैले नेपाली प्रडक्टलाई माया गर मात्रै होइन, प्रयोग गरौँ भन्ने पनि भावना जागृत हुन जरुरी छ. नत्र फेरि अघि गरिएको प्रश्न जस्तै विदेशबाट फर्किने हरेक श्रमिकको काठको बाकसको लागि हामी पनि जिम्मेवार छौँ कि. कतै भर्खरै बोली फुट्दै गरेको छोरोलाई काखमै छोडेर रुँदै परिवारबाट छुट्याइदिनुमा हामी पो जिम्मेवार छौँ कि. अनि कतै एयरपोर्टका ती कारुणिक दृश्यहरू जहाँ आफ्नो परिवार, श्रीमती, बालबच्चा सबै कुरा छोडेर खाडीको तातो घाममा आफैलाई होमिन जाँदै गरेको दृश्यको लागि हामी जिम्मेवार पो छौँ कि. जस्मिन पेन्ट्स, नेपाली मनको नेपाली रङ. जस्मिन पेन्ट्सद्वारा जनहितमा जारी.